म त भइग्या माछा जसो सुवा भइगई ताल, सुवा भइगई ताल। कै भाबीले रच्या हैयो धन्य माया जाल, लैजा रुमाल बैना। मेरो स्थानीय तहमा मेरो जिल्लाभरिका 7 वटा गाउँपालिका, 2 वटा नगरपालिकाका 3 वटै पार्टीले मलाई गीत दियो, ल तपाईँले गीत गरिदिनु पऱ्यो हाम्रो प्रचार प्रसारको लागि भनेर मलाई पारिश्रमिक दिएर। झन्कार सङ्गीत सम्वाद। नमस्कार, गायक गीतकार एवं सङ्गीतकार मनोज सिंह धामीज्यूलाई लिएर यहाँहरूको टेलिभिजन सेटमा आइसक्यो जय गीत जय सङ्गीतको साझा अभियान विन्ध्यवासिनी म्युजिक प्रालीको प्रस्तुति कार्यक्रम झन्कार सङ्गीत सम्वाद। समग्र सङ्गीतकर्मीहरूको जय जय होस् भनेर टेलिभिजनमा बोल्न लागेको पनि धेरै वर्ष भएछ। कति सङ्गीतकर्मीको जय भयो, कति सङ्गीतकर्मीको जय भएन, त्यो अभिलेखमैसँग रहन छोडिसक्यो। तथापि नेपाली सङ्गीत कर्ममा लागिरहेका सङ्गीतकर्मीहरूको बौद्धिक सम्पत्तिका अधिकारका निमित्त खोलिएका विभिन्न सङ्घ संस्थाहरूमा ब्युटी पार्लरबाट आएका प्रतिनिधिहरू, चिया पसलबाट आएका प्रतिनिधिहरू, हस्पिटलको औषधि पसलबाट आएका प्रतिनिधिहरूको भोट हाल्ने क्रम जारी छ। गैर सङ्गीतकर्मीहरूद्वारा नेपाली सङ्गीतकर्मीहरूको जय जयका निमित्त भइरहेका यस्ता अव्यवहारिक र अनैतिक सबै क्रियाकर्मको पनि जय होस् भन्न चाहन्छु। आज यतिखेर मनोज सिंह धामीसँगको कुराकानीबाट यहाँहरूले नेपाली गीत सङ्गीतको क्षेत्रलाई अरू नजिकबाट आत्मसात गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। एनटिभी प्लसको पर्दामा विगत लामो समयदेखि प्रसारित भइरहेको यो कार्यक्रम सम्पूर्ण नेपालीहरूको एकमात्र लोकप्रिय साङ्गीतिक कार्यक्रम हो। आउनुहोस् कार्यक्रमलाई अगाडि बढाउँ। सर, स्वागत छ। धेरै धेरै धन्यवाद। झन्कार सङ्गीत सम्वाद जस्तो लोकप्रिय कार्यक्रम हेरेर बसिरहनुभएका सम्पूर्ण भगवान्, सम्पूर्ण श्रोताहरू, सम्पूर्ण दर्शकहरूमा नमस्कार। हजुरलाई पनि नमस्कार छ। हजुर त काङ्ग्रेसको कलाकार हो, हजुरका गीत किन सुन्ने कम्युनिस्टका मान्छेले? होइन, कसले भने काङ्ग्रेसको कलाकार? हजुरले उल्टो भन्नुभयो कि जस्तो लाग्यो। त्यस्तो हजुरको सक्रियता हेर्दा त छैन छैन। एउटा कलाकार भएको नाताले मैले चुनावमा हो मैले गीत गाएँ, मैले कङ्ग्रेसको पनि गीत गाएको छु, रियल कुरा हो, माओवादीको पनि गीत गाएको छु, एमालेको पनि गीत गाएको छु। मेरो स्थानीय तहमा मेरो जिल्लाभरिका 7 वटा गाउँपालिका, 2 वटा नगरपालिकाका 3 वटै पार्टीले मलाई गीत दियो, ल तपाईँले गीत गरिदिनु पऱ्यो हाम्रो प्रचार प्रसारको लागि भनेर मलाई पारिश्रमिक दिएर मलाई गीत गर्न। राजनीति आस्थाले गाउनु भएको होइन, पारिश्रमिक लिएर? पारिश्रमिक लिएर बकाइदा। अनि यता प्रतिष्ठानतिर चुनावमा त विष्णु खत्री दाईलाई जिताउनु लाग्नुभयो हजुर। त्यो चाहिँ यस्तो दाईको पनि संस्थाप्रतिको लगाव, दाईप्रतिको प्रभाव होला होइन, तर मैले चाहिँ कसैको विरोध गरेर उहाँलाई सपोर्ट गरेको त छैन नि, कसैको विरुद्ध मात्र हिँड्नु। बद्रीदाईलाई हामी भोट हाल्न भनेर हिँड्यौँ हजुर, विष्णु दाईलाई भोट हाल्न हालेँ मैले, त्यो बद्रीदाईलाई थाहा छ, तर बद्रीदाईसित पनि मेरो राम्रो सुमधुर सम्बन्ध छ। त्यो त अध्यक्ष छ, सबैको हुनै पऱ्यो हुनै पऱ्यो। र पनि दाईसित मेरो त्यस्तो कुनै खालको त्यस्तो ऊ छैन। गीत सङ्गीतमा पनि सहकार्य छ हाम्रो, गीत सङ्गीतमा पनि त बद्रीदाईसित मेरो सिर्जनामा बद्रीदाईको गीत आउँदैछ, हाम्रो साङ्गीतिक सहयात्रा छँदैछ। चुनावमा त मैले सुर्खेतमा बद्री पङ्गेनी दाईको लागि पनि त गीत गाएर हिँडेँ नि, बद्री दाईलाई पनि त सपोर्ट गरेँ। हाम्रो सङ्गीत क्षेत्रसँग जोडिएका जति सङ्गीतकर्मीहरूले यो कार्यक्रम अहिले हेर्नु भएको छ, मनोज सरको चाहिँ त्यो राजनीतिक पूर्वाग्रह छैन भन्नु पर्यो? छैन छैन। मैले चाहिँ कुन समयमा कसलाई सपोर्ट गर्छु, मैले हजुरलाई पनि त भोट हालेको छु नि कुनै बेला। मैले कति बेला कसलाई सपोर्ट गरेँ भन्ने कुरा हो क्या, त्यो चाहिँ अब समय परिस्थितिले मान्छेलाई त्यो प्रभाव पार्छ। म चाहिँ काङ्ग्रेसको, माओवादीको, एमालेको भन्नै मिल्दैन। मैले हिजोका दिनहरूमा तर देखिन त देखिन्छन् नि सङ्गीतकर्मीहरू राजनीतिसँग जोडिन्नौ भने पनि कहीँ न कहीँ टुच्च देखा परिरह हुन्छन् नि। त्यस्तो अब त्यो त अब यस्तो कसैको प्रभाव पर्नु स्वाभाविक हो। मान्छे के अरे सबभन्दा चेतनशील प्राणी मानव हो। चेतनशील प्राणीले चाहिँ प्राणी भएर जन्मिएपछि कहीँ आस्था राख्नु, कहीँ विचार राख्नु, त त्यसलाई ठुलो अब यता आउँ। स्रष्टा मनोज सिंह धामीज्यूको नेपाली गीत सङ्गीतको क्षेत्रलाई धनी बनाउनका लागि र यो समग्र सङ्गीत क्षेत्रको होइन श्रीवृद्धिका निमित्त के योगदान छन् अहिलेसम्म? अहिलेसम्म सुरुवातमै म दार्चुला जिल्लाबाट भन्दा देश जाँदा विदेश काठमाडौँबाट छ, त्यति टाढाबाट आएर 16-17 वर्षको उमेरमा सुरुवातमै मैले देशको समसामयिक घटनाक्रमलाई समेटेर कुर्सीमै छन् नेताजीको आँखा अनि कान, कहिले होला समस्याको देशमा समाधानबाट
मैले गीत सङ्गीतमा चाहिँ प्रवेश गरेँ। त्यसपछि मैले होला अहिलेसम्म चाहिँ विकृति विसङ्गतिमूलक गीतहरू गाइन सकेसम्म चाहिँ हामीले एउटा कलाकारले चाहिँ गीत गाउनु मात्र कलाकारिता होइन, केही समाजलाई केही सन्देश पनि दिनु, समाजलाई हाँस्न सिकाउनु, समाजलाई बाँच्न सिकाउनु, समाजमा केही न केही सन्देश दिनुपर्छ। माया प्रीतिका गीत गाए पनि ती गीतहरूबाट पनि केही सन्देश दिनुपर्छ भनेर मैले गीत सङ्गीतमा चाहिँ सक्दो आफूले सक्दो प्रयास गरिरहेको छु। सानो विद्यार्थी म सिकारु हो, मैले सिकिरहेको छु, तर म अनुशासित विद्यार्थी भएर देखाउँछु भनेर लागिरहेको छु, खटिरहेको छु, गीतहरू गरिरहेको छु, आफ्नो सङ्गीत कर्ममै व्यस्त छु। थ्याङ्क यू मनोज सर, तपाईँको यो वक्तित्व जुन कला छ हजुर, यसको चाहिँ म अहिले एकदम प्रशंसक भएँ। तपाईँले एकदम शैली मिलाएर जुन प्रस्तुति गर्नुहुन्छ, धन्यवाद हजुर। त्यही प्रायः स्रष्टाहरूको प्रस्तुति शैलीयुक्त हुन्छ, यो गीत सङ्गीत बनाउने होइन त्यसमा सृजना गर्ने भएको हुनाले त्यस्तो भयो हो कि तपाईँको कुनै अर्को कुनै पाटो छ कि यो वक्तित्व कलालाई त्यस्तो छैन? पहिला पहिला वाद विवाद धनभन्दा विद्या अर्थ होइन यी कुराहरू छँदैछन्, तर गीत सङ्गीतमा अब शब्द चयनका कुराहरू सङ्गीत सङ्गीत त्यसलाई फेरि शब्द चयन गरेपछि कस्तो सङ्गीत दिने त्यसलाई सकेसम्म मेहनत गरेर न्याय गरेर काम गरौँ जस्तो लाग्छ मलाई चाहिँ। कति पुग्यो हजुरका सङ्ख्या? सङ्ख्या त मैले त्यति धेरै गनेको छैन, लगभग 40-50 जति पुगेँ होला। मैले सबै डाटा त राखेको छैन, सबै गीतहरू अब युट्युबमा छन् होइन। कति प्राप्ति चाहिँ के भएको छ मनोज सरलाई अहिले नेपाली गीत सङ्गीतमा यत्रो धेरै कन्टेन्टहरू दिइराख्दा होइन, प्राप्ति चाहिँ के भएको छ? एउटा पनि एउटा दुइटा गीत भएको पनि ठुलो नेता भएको देखिन्छ होइन, विडम्बना हो त्यो भनेको। हामी चाहिँ म बिहान उठेपछि गीत सङ्गीतमै छु, बेलुका 12 बजेसम्म पनि म गीत सङ्गीतमै छु। उपलब्धि भनेको अब त्यही दर्शकहरूको माया, त्यही स्टेजमा जाँदाखेरि ताली त्यही हो, अब दर्शकहरूले गरेको आदरणीय श्रोताहरूले गरेको आदरणीय भगवान्हरूले गरेको माया हो। मैले समाजलाई के दिएँ, मैले राम्रो चिज दिएँ समाजलाई, मैले राम्रो गरेँ भने त्यसको बेनिफिट पनि राम्रै आउँछ मलाई त्यही लाग्छ। म एउटा ब्रेक लिन्छु, ब्रेकपछि फेरि जोडिन्छु। धन्यवाद। कार्यक्रममा एउटा सानो व्यावसायिक विश्राम लिने अनुमति चाहन्छु, विश्रामपछि स्रष्टा मनोज सिंह धामीसँगको संवाद अगाडि बढाउनेछु। जानकार संगीत संवाद। यो सानो व्यावसायिक विश्रामपछि कार्यक्रममा फेरि पनि स्वागत छ। जीवनमा खुसी रहनलाई चार कुरा गर्ने गर्नुहोस्। तपाईँसँग पैसा छ, कारोबार गर्दै हुनुहुन्छ भने, कुनै पनि व्यवसाय गर्दै हुनुहुन्छ भने मुक्तिनाथ विकास बैङ्कसँग कारोबार गर्नुहोस्। भोक लाग्यो भने प्रीति तयारी चाउचाउ खानुहोस्। 3 नम्बरमा आफूले प्रयोग गर्ने मोबाइलको सिम नेपाल टेलिकम राष्ट्रको संसारको प्रयोग गर्नुहोस् र हरेक दिन यसै समय एनटिभी प्लसको पर्दामा यो कार्यक्रम झङ्कार सङ्गीत संवाद हेर्ने गर्नुहोस्। यो चारवटा कुरा गरिसकेपछि जीवनमा हाँसी खुसी र सुखी रहन्छ, स्वस्थ व्यस्त र मस्त भइन्छ। आउनुहोस् कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। अघि हामी त कुरा गऱ्यौँ कि हजुरले नेपाली सङ्गीत क्षेत्रमा गरेका कन्ट्रिब्युसनका कुराहरू होइन, अनि एउटा कलाकार राज्यको अङ्ग भइराख्दा पोलिटिक्ससँग जोडिने नजोडिने ती विषयहरू र तपाईँका देखिएका कुराहरूको विषयमा मैले कुरा गरेँ। अब आयो नि यो लैजा रुमाल बैना। हजुर, लैजा रुमाल बैना वैकुण्ठजी र पूर्णकलाजीले गाउनु भएको छ, शङ्कर विसी खेल्नु भएको छ, उहाँहरूले निर्देशन गर्नुभएको छ, त्यसको शब्द सङ्गीत हजुरको छ हजुर, र बिन्दुवासिनी म्युजिक प्रणालीको प्रस्तुति हो त्यो। हजुर, त्यो गीतको लागि म हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यो गीतमा चाहिँ हजुरले ठुलो लगानी गर्नुभएको छ, मैले पनि सक्दो मेहनत गरेर सुदूरपश्चिममा गाइने गीत त्यसलाई चाहिँ केही फरक गरेँ होला, तर सकेसम्म चाहिँ मैले चाहिँ एकदम मौलिक शब्द चयन सँगसँगै मौलिक सङ्गीत दिएको छु, त्यसमा चाहिँ भरेको छु। मैले सक्दो मेहनत गरेको छु। आदरणीय दाजु वैकुण्ठ महत दाईसँगको पहिलो सहकार्य हो, उहाँले चाहिँ मेरो सिर्जनामा विश्वास गर्नुभयो, त्यस्तै हजुरले पनि मेरो सिर्जनामा विश्वास गरेर न्याय दिनुभएको छ, एकदमै म खुसी छु। गीत एकदमै रुचाइएको छ पछिल्लो समय। किन गाउनु भएन हजुरले वैकुण्ठजीलाई किन? होइन, मैले चाहिँ दाईले धेरै पहिलेदेखि, आदरणीय दाजु बद्री पङ्गेनी दाईले पनि मेरो सिर्जनामा देउडा गीत गाउनु भएको छ, विष्णु खत्री दाईले पनि गाउँदै हुनुहुन्छ, विमल राज छेत्री दाई, इन्द्र जीसी दाई लगायत थुप्रै स्रष्टाहरूको मैले गरिरहेको छु। वैकुण्ठ दाईले चाहिँ एउटा देउडा गीत मलाई गाउने ठुलो धोको छ, ठुलो रहर छ, यो इच्छा हजुरले पुरा गरिदिनुपर्छ भाइ भनेर मलाई अनुरोध गर्नुभयो। मैले दाईले भनेपछि मैले पनि सक्दो मेहनत गरेर दाईलाई चाहिँ सक्दो मेहनतका साथ एउटा राम्रो उपहार दिउँ दाईलाई भनेर मैले एउटा
त्यो उपहार सुम्पिएको मात्र हो। त्यो उपहारले अहिले राम्रै गरिरहेछ नेपाली सङ्गीत। हजुर, एउटा कुरा हजुर, अब अलिकति पढे लेखेको पनि मान्छे र अहिले हजुरले फेयरिस त भन्नुभयो नि कि नेपाली लोकदोरी क्षेत्रका मूर्धन्य ती गायकहरूसँग तपाईँ सहकारी गरिराख्नु भएको छ, जुन गायकहरूको चाहिँ राजनैतिक रूपमा पनि पहुँच छ र सङ्गीतको लेभलमा पनि हरेक सङ्घ संस्थाहरूमा पहुँच छ अवश्य। यो रोयल्टी जुन मौलिक सिर्जना लोकगीत लोक सङ्गीतले चाहिँ होइन, यो चाहिँ देशको गीत या लोकको गीत भएको हुनाले यो चाहिँ यसले चाहिँ रोयल्टी प्राप्त गर्न पाउँदैन भनिराख्दा, हजुर यो एनसेलको पिआरबिटी एनटिसीको सिआरबिटीमा त लोकगीत प्रयोग भए बापत पनि पैसा ल्याइराखिया छ होइन, अहिले ल्याइराखिया छ। तपाईँहरू लोक बेसमा रहेको यो कलाकारहरू, तपाईँहरू जस्तो बुझ्ने स्रष्टाहरू, यत्रो गीत सङ्ग्रहहरू प्रकाशन गरेका स्रष्टाहरूले तपाईँहरूले गरेको त्यो सिर्जना हो नि होइन, हजुर यो बौद्धिक सम्पत्ति होइन त, बौद्धिक सम्पत्ति अनि यसको अधिकार चाहिँ प्राप्त गर्नुहुन्न भन्ने जुन लाइन छ नि, त्यसको विरोध किन गर्नुहुन्न तपाईँहरू? होइन, यी विरोधका कुराहरू अब भइरहेछन्, अब कति कति अब यो चाहिँ सम्बन्धित निकायले नै यो कुरा चाहिँ सम्बन्धित निकायबाटै यो कुराहरूको निगरानी हुनुपर्छ पहिलो कुरा चाहिँ। अब हो बौद्धिक सम्पत्ति तपाईँको एउटा सामान्य एउटा भौतिक सम्पत्तिमा त कत्रो हस्तक्षेप हुन्छ, त्योभन्दा हजारौँ लाखौँ गुणा ठुलो बौद्धिक सम्पत्ति। एउटा गीत सिर्जना गर्नको लागि कतिचोटि सोच्नुपर्छ, कतिचोटि सङ्गीत गर्नुपर्छ, फेरि त्यो सङ्गीत कहीँ जोडियो कि कसैसित जुद्यो कि भन्ने पिरले फेरि अर्कोचोटि गर्नुपर्छ। त्यति दुःख गरेर त्यो गीतलाई त्यही अनुसार एरेन्ज गरेर त्यही अनुसार स्टुडियोसम्म धाएर ठुलो लगानी गरेर एउटा गीत हामीले प्रकाशनमा ल्याइन्छ, त्यसको चाहिँ अहिले त्यही भइरहेछ। अहिले चाहिँ के भइरहेछ भनेपछि अहिले चाहिँ हाम्रा सिर्जनाहरूबाट चाहिँ हाम्रा सिर्जनाहरूमाथि हाम्रो आँखै अगाडि अरूले चाहिँ हस्तक्षेप गरेको हामीले ठुलो ठुलो हेर्नु परेको अवस्था छ। यसको चाहिँ विरोध निगरानी यसको अवश्य हुन्छ, त्यो त्यसको अभियानमा हजुर पनि सक्रिय हुनुहुन्छ, त्यसको अभियानमा हामी पनि सक्रिय छौँ। थ्याङ्क यू, लागिरहनेछौँ। थ्याङ्क यू मनोज सर। जहाँ जाँदा एउटा दर्शकहरूलाई हजुरको एक लाइन गीत त हजुरले सुनाउनु पऱ्यो। ठिक छ, हुन त मेरो नयाँ गीत भन्ज्याङ मुनि गाउँ मौलिक गीत पनि आउँदैछ, मैले हुड्केउली गीत पनि गर्दैछु, दोहोरी गीतहरू पनि थुप्रै सिर्जनाहरू छन्, बिन्दावासिनी म्युजिकसँग फेरि पनि सहकार्य गर्छु मैले। मेरो सिर्जनामाथि नयाँ गीत दिनुभएको छ, यहाँले चाहिँ ठुलो लगानी लगाएर चाहिँ प्रमोट गर्नुभएको छ, यहाँप्रति म सधैँ कृतज्ञ छु। मैले चाहिँ त्यहीँ लैझारुमाल बहिन एउटा सुदूरपश्चिमको संस्कृतिमूलक गीत यति बेला गाउने अनुमति चाहन्छु। म त भइग्या माछा जसो सुवा भइगई ताल, सुवा भइगई ताल, कै भाबीले रच्याइयो धन्य माया जाल, लैझारुमाल बहिना मेरी सोराई लाग्ने बेला झल्को मेटै मैना, लैझारुमाल बहिना हो हो लैझारुमाल बहिना, मेरो सम्झना आएको बेलामा झल्को मेट्नलाई, मेरो न्यास्रो लागेको बेला झल्को मेट्न हुन्छ, रुमाल लैजाऊ भन्न खोजेको। थ्याङ्क यू मनोज सर, यो समयको लागि तपाईँलाई धेरै धेरै हजुरलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो झङ्कार सङ्गीत सम्वाद सम्पूर्ण युनिटलाई धन्यवाद। गीतकार सङ्गीतकार एवं लोक गायक मनोज सिंह धामीसँगको सम्वाद आजलाई यति नै। उहाँको पछिल्लो गीत सङ्ग्रह लैजा रुमाल बहिना नेपाली सङ्गीत बजारमा आएको छ, यहाँहरूले भरपूर माया गरिदिनुहुनेछ भन्ने अपेक्षासहित आजको कार्यक्रमको यहीँ समापन गर्ने अनुमति चाहन्छु। हामी जय गीत जय सङ्गीतको अभियानमा छौँ र जय गीत जय सङ्गीतको अभियानमा सङ्गीत कर्म सङ्गीत धर्मसँग जोडिएका सबै पक्षहरूको जय जय होस् भन्ने हामी चाहन्छौँ र नेपाली सङ्गीत क्षेत्रमा पछिल्लो समय स्रष्टा अधिकार र बौद्धिक सम्पत्तिको सुरक्षण गर्नुपर्ने ठाउँमा मतदानका निमित्त आउने गरेका ती मताधिकार जसले ब्युटी पार्लर चिया पसल र हस्पिटलहरूमा काम गर्नुहुन्छ उहाँहरू मतदाताहरूको पनि जय जय होस् भन्ने हाम्रो अभिप्राय रहेको छ। आजको कार्यक्रमकै समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग्जन। जय गीत जय सङ्गीत। गीत संगीत को विकास में समर्पित संगीत कर्मी को चाहन छ सधैँ, संपूर्ण संगीत प्रेमी हरुमा समर्पित झंकार संगीत संवाद।